नेपाली नागरिकका सन्तानलाई नागरिकता कहिले दिने हो सरकार भन्ने कुराहरू पटक पटक यो सदनमा उठिरहेको छ यो नेपालको संविधान एक सय एकासी पृष्ठ भएको यो नेपालको संविधान जुन संविधानलाई मानेर हामीहरू अहिले सदनमा बसिरहेछौँ यो संविधानको धारा दस र धारा एघारको तिनले स्पष्ट पारेको छ कस्तो नागरिकलाई नागरिक मानने र कस्टो नागरिक लाए, नेपाल को नागरिकता प्रदान करने स्वभाव महोदय तर विड़ना को कुरा नागरिकता भैया अनागरिक बनाएरा विदेशी ने कांड भई रहे चन, नागरिकता न ना भैया पटक पटक राष्ट्रपति देखि लेकर रा, माननीय जीवहर को संग गए पटक पटक बिंती गई अब वहाँ को लगी आत्महत्या गर्नुको विकल्प छैन सभबु महोदय म पढेर सुनाउन चाहन्छु नेपालको संविधानको धारा दसले स्पष्ट पारेछ नागरिकताबाट वञ्चित नगरिने कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भन्ने कुरा स्पष्ट लेखिएको छ सभबुङ महोदय त्यस्तै धारा एघारको उपधारा तिनमा कस्तो व्यक्तिलाई नेपाली नागरिक भन्ने कुरा यहाँ स्पष्ट लेखिएको छ म पढेर सुनाउँछु यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्म जन्म आधारमा नेपालको नागरिकता प्राप्त गरेका नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भन्ने निज बालिक भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्रदान गर्नेछ भन्ने कुरा स्पष्ट लेखिएको छ सभामुख महोदय तर विडम्बनाको कुरा छ म आज सभामुख मार्फत यो पुरै सदनलाई भन्न चाहन्छु यदि नागरिकता दिनु छैन भने यो संविधानको भाग दुईलाई भाग दुई को धारा दस धारा, धारा एगारह को उपधारा तीन संविधान बट नेपाली नागरिक का संतानी नागरिकता म भन्न चाहे गरी सभामुख महोदय अंटरनेट को प्रयोग करजार विभिन्न किसिम का एप्स मार्फत पठाऊ जस्ता एप्स मार्फत साधन सवारी साधन हरु को उपयोग ती साधन हरु को यथसंभव छिटो भा छिटो नंबर प्लेट चाहे जारी कर रख्ते बिदा होना चाहूँ हस धन्यवाद